जाम लागेको छ पेदुङमा पनि यस्तो प्रकारले है, गान्तोक टु सिलगढी अरे, यो पनि गान्तोक टु सिलगढी, तल रेसीको बाटो भएर चाहिँ यो बसहरू आएको हो। अब यो बसहरू लाभाको बाटो हुँदै सायद सिलगढी पुग्छ जस्तो मलाई लाग्दछ। र यहाँनिर चाहिँ दुःख लाग्दो एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ मैला फ्याँकेको हेरिदिनुहोस् न, यहाँ यो तल ग्राउन्ड हो, यो तलको ग्राउन्ड छ होइन, र यहाँ चाहिँ अब आएर मान्छेहरूले मैला फ्याँक्दै रहेछ। यस्तो मान्छेहरूलाई चाहिँ अब है के भन्नु, अगाडि अलिकति चाहिँ एक्सट्रिम अफ रोड छ होइन, अफ रोड अल्ट्रा प्रो म्याक्स होइन, यहाँ चाहिँ अब एकदमै साह्रो पर्छ, अलिकति बेसी चाहिँ छैन कि अफ रोड, तर यहाँ चाहिँ अब एकदमै बिजोगै छ भनौँ न यहाँ चाहिँ। आज चाहिँ एउटा सानो मोटो भ्लगको सेटअप रेडी गरेको छु कि, मतलब गोप्रोहरू होइन, फोनबाटै एउटा सेटअप है, त्यसको साउन्ड पनि अलिक राम्रो बेटर क्वालिटीमा आउने, अनि फोनबाट पनि मोटो भ्लग गर्नको लागि मैले सेटअपहरू सबै रेडी गरेको छु। र अब यस्तोमा अब पानी झरेमा पानी आइरहेको छ है, अन्त यस्तोमा कहाँ जानु अब होइन, मोटो भ्लगको ट्राई गर्नु। सो हाम्रो घरको छेउछाउदेखि चाहिँ पेदुङ बजारसम्म तपाईँहरूलाई म देखाउँछु हो, र हेर्नुहोस् तपाईँहरूले पनि है। अनि मोटो भ्लग नगरेको पनि निकै भएको थियो नि त, अन्त मैले एउटा सेटअप रेडी गरिरहेको छु, यताउता गरेर जुगाड गरेर मिलाइरहेको छु कि, र मोटो भ्लग हुन्छ आज है। अनि त्यही हो, तपाईँहरू हेर्दै गर्नुहोस्, नयाँ भ्लग नयाँ दिन है। ल सुरु गरेँ म। अल राइट, लेट्स गो लेट्स गो है त। र यहाँ अगाडि चाहिँ यहाँ अगाडिदेखि है, तलदेखि चाहिँ राम्रै छ बाटो, तर यहाँ अगाडि अलिकति चाहिँ एक्सट्रिम अफ रोड छ होइन, अफ रोड अल्ट्रा प्रो म्याक्स होइन, यहाँ चाहिँ अब एकदमै साह्रो पर्छ, अलिकति बेसी चाहिँ छैन कि अफ रोड, तर यहाँ चाहिँ अब एकदमै बिजोगै छ भनौँ न यहाँ चाहिँ यो अफ रोड। यो चाहिँ आज मैले क्यामेरा खोलेर देखाएको होइन, यो चाहिँ मेरो हरेक दिनको सफर हो, यति चाहिँ यहाँ चाहिँ पुरै साह्रो पर्छ। अब यहाँ चाहिँ तपाईँको स्लिप भयो भने चाहिँ गयो अब। अनि यहाँ अगाडि हेर्नुहोस् है, यस्तो खालके यहाँ चाहिँ साह्रो पर्छ कुदाउनु जहिले पनि हो, यहाँ त अब धानबारी नै भनौँ न है, यहाँ चाहिँ चिप्ले हुन्छ गयो। बेसी चाहिँ छैन कि अफ रोड, तर जस्ट 5 मिनट्स होला, 5 मिनट्स पनि होइन, 3-4 मिनट्स होला अफ रोड कि, तर अफ रोड पनि फेरि अफ रोडै छ नि त यहाँ चाहिँ। ओके, सो यहाँनिर अब लास्ट एउटा छ, त्यो चाहिँ यस्तो साह्रो छ कि के भन्नु, अब चाहिँ हरेक दिनको उयो हो क्या, यहाँ स्कुटी निकाल्नै साह्रो पर्छ हौ यहाँ चाहिँ, यहाँनिर चाहिँ। यहाँ चाहिँ म के सल्लाह सुझाउ दिन चाहन्छु भने नि, यहाँ जो जो नयाँ बाइकरहरू स्कुटीहरू कुदाउँदैछ यो बाटो चाहिँ नआउनु, अहिले बर्खाभरि चाहिँ बर्खा चाहिँ नआउनु, मेरो ब्ल्याकीमा ब्रेकमा पानी पसेछ, कराउँदैछ, कुइँ कुइँ गर्दैछ ब्रेक लाउँदा, यहाँ चाहिँ तपाईँहरू नआउनु, यहाँबाट चिप्ले भने चाहिँ सिधै ऊ तल हो फेरि। यहाँबाट अब यहाँनिर यो जुन यो बाटो छ नि यहाँदेखि, यहाँ चाहिँ अब यस्तो साह्रो छ कि यो बे ऐ। आज त मोटो भ्लग मान्यो लजन दा, पानी पसेछ कि कुई कुई गर्दैछ हौ, ओके सो तपाईँको यहाँ पनि अलिक अप्ठ्यारो छ। अब चाहिँ तपाईँको मेन बनाएको रोड आइपुग्यो है, आइपुग्यो भन्दा पनि आइपुग्नु आँट्यो, यहाँसम्म चाहिँ बनिएको छ कि, यहाँसम्म चाहिँ बनिएको छ, अब यहाँदेखि त फेरि सजिलो नि, ए मजाको दामी सल हो, दामी छ यहाँदेखि। र म तपाईँहरूलाई पेदुङ बजारसम्मको है मेरो उयो देखाउँछु, ल यात्रा देखाउँछु। आज चाहिँ यो मोटो भ्लगको ट्राई पनि हो, टेस्ट पनि हो, म आउँदो दिनहरूमा है मोटो भ्लग अझै गर्नु मिल्छ कि मिल्दैन भनेर यो ट्राई गरेको। अडियो कस्तो आउँदैछ, अनि यो चाहिँ फोनबाट गरेको है, फोनबाट गरेको, गोप्रोबाट गर्दा पनि हुन्छ है, मेरोमा गोप्रो छैन, पहिला थियो गोप्रो, अनि हिरो 7 भएको कारणले गर्दा अलिक अब त्यो त पुरानै भइगयो, र ब्याट्री पनि 25 मिनट्स मात्रै थाम्ने हो, अन्त त्यो त्यत्तिकै कतातिर छ। र गोप्रोबाट चाहिँ एउटा मलाई दामी दामी आउँछ कि, तर गोप्रोबाट चाहिँ के लाग्यो भन्दा चाहिँ मलाई चाहिँ उयो हुन्छ, साह्रो बेसी एमबी खाने हौ, त्यो मेमोरी बेसी खाने, या एकछिन अलिकति 10 मिनट खिचेको आमामा
छ जिबी सात जिबी भइदिने हो। सो यो चाहिँ मेन बाटो हो, यो चाहिँ पेदुङ जाने बाटो होइन। र मोटो ब्लक टेस्ट ड्राइभ है त। सो यहाँदेखि चाहिँ तपाईँको यो चाहिँ सेरिकल्चर हो, यो तलको जुन त्यो रोड देख्नुहुँदैछ नि, ऊ तलको हेर्नुहोस् ल, ऊ तलको त्यो रोड चाहिँ तपाईँको हाइवे तलबाट आएर जोडिने हो, हाइवे जोडिने चाहिँ यहाँ सेरिकल्चरमा आएर है। ओके, सो पेदुङ त म पुग्न आँटेँ है, आशा गरौँ टेस्ट ड्राइभ राम्रै हुन्छ होला भन्ने। ल कस्तो छ हेर्नुहोस् तपाईँहरूले, अफ रोड पनि देखाइदिएँ अनि यो राम्रो रोड पनि देखाइदिएँ मैले होइन। र अडियो क्वालिटी कस्तो छ, स्टेबलाइजेसन कस्तो छ, आउँदो दिनहरूमा मोटो भ्लग अझै गर्नुपर्ने कि गर्नुपर्ने होइन, के हो कसो हो तपाईँहरूले भन्नुहोस् होला। उसको बस हो अनि यो चाहिँ हाइवेको गाडी बिग्रेको रहेछ जस्तो लाग्यो है त। र अहिले चाहिँ तपाईँको उयो के भन्छ, यहाँ सिक्किमबाट यही बाटो कुद्दैछ, उता टिस्टाको बाटो बन्द भएर, अनि यहाँनिर चाहिँ हाइवेको गाडी हिजो यहाँ बिग्रेको थियो, अहिले माथि राखेको रहेछ जस्तो लाग्यो है। सानो रोड चाहिँ यस्तो भएको छ भत्केर, र सिक्किमको गाडीहरू उफ अगाडि आउँदैछ अब ठुलो ठुलो। यही बाटो भएर टिस्टाको बाटो बिग्रेर यो बाटो भएर कुद्दैछन्। र त्यसले गर्दाखेरि यो हाम्रो पेदुङको यो रोड चाहिँ ओभरै बेसी लोड परे जस्तो लाग्दैछ क्या, यो रोडलाई चाहिँ अब, अनि त्यसले गर्दा प्राय बिग्रेको छ। ओके, अब चाहिँ म पेदुङ बजार आइपुग्न आँटेँ साथी हो। आमामामा गाडीहरू त लु, सबै ठुलो ठुलो गाडीहरू चाहिँ यही बाटो कुद्दैछ तपाईँको उयो भएकोले गर्दा, टिस्टाको बाटो बन्द भएकोले गर्दा जाम लागेछ पेदुङमा पनि यस्तो प्रकारले है। जामको सामना हामीले गर्नु परिरहेको छ हरेक दिन, गान्तोक टु सिलगढी। यो पनि गान्तोक टु सिलगढी, तल रेसीको बाटो भएर चाहिँ यो बसहरू आएको हो। अब यो बसहरू लाभाको बाटो हुँदै सायद सिलगढी पुग्छ जस्तो मलाई लाग्दैछ। यस्तै छ समस्या। यहाँ अगाडि चाहिँ लेफ्ट साइडमा चाहिँ तपाईँको हस्पिटल हो, ग्रामीण अस्पताल पेदुङको। ओके, सो पेदुङ बजार आइपुगिसकेँ म चाहिँ है। अब यो ब्लग यहीँ अन्त्य गर्नुपर्छ मैले, साह्रै लामो पनि भयो होला है, आज टेस्ट मोटो ब्लग मात्रै हो। र तपाईँहरूले भनिदिनुहोस् होला के छ कस्तो छ। र यो बजारको यहाँ अगाडि पनि अलिकति चाहिँ बाटो खराब भइरहेको छ। नालाको काम हुँदो रहेछ एकदमै राम्रो है। र यो नाला खोल्ने काम हुँदो रहेछ, यो चाहिँ लोकल पेदुङको मानिसहरूले मिलेर बनाएको अरे भनेको सुनेको थिएँ, र एकदमै राम्रो कुरा हो है। यसो दा, ओके, म चाहिँ अब पेदुङको यो स्ट्यान्ड आइपुगेँ, अनि स्ट्यान्डदेखि चाहिँ राइट साइड भएर म चाहिँ
जानुपर्छ। र यो चाहिँ पेदुङको तल्लो बाटो हो कि, र यहाँनिर चाहिँ दुःख लाग्दो एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ मैला फ्याँकेको हेरिदिनुहोस् न। यहाँ यो तल ग्राउन्ड हो, यो तलको ग्राउन्ड छ होइन, र यहाँ चाहिँ अब आएर मान्छेहरूले मैला फ्याँक्दो रहेछ। यस्तो मान्छेहरूलाई चाहिँ अब है के भन्नु, र यस्तो नगरिदिनुहोस् होला दुई हात जोडेर है, किनभने यो हाम्रो एउटा ग्राउन्ड भनेको यो एउटा हाम्रो सम्पत्ति हो, पेदुङको एउटा इज्जत हो, र यो इज्जतमा चाहिँ यसरी मैला फ्याँक्ने काम नगरिदिनुहोस् होला। मेरोबाट यही अर्जी अर्पण छ तपाईँहरूलाई है, दुई हात जोडेर अबदेखि चाहिँ यसरी मैला नफ्याँकिदिनुहोस् होला। र यो चाहिँ तपाईँको तल्लो बाटो हो है त। ओके साथी, कस्तो लाग्यो मोटो ब्लग? म अहिले दोकान आइसकेको छु, ढिलो भइसकेको छ, 11 बज्न आँटिसकेको छ है। अनि कस्तो लाग्यो मोटो ब्लग? साउन्डहरू त्यति साउन्ड अलिक अझै राम्रो आयो जस्तो लागेन, त्यो बाहिरको स्कुटीको साउन्ड अनि बजारहरूको त्यो साउन्ड अलिक बेसी आएको जस्तो लाग्यो मलाई चाहिँ है पर्सनली। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, र आउँदो दिनहरूमा मोटो ब्लग गर्नु कि नगर्नु त्यो पनि कमेन्ट गर्नुहोस् है। र त्यही हो, यति भन्दै आजको लागि यो ब्लगदेखि म बिदा लिन्छु। आउँदो अर्को ब्लगमा चाँडै भेट्ने बाचा गरौँ। आजको लागि सबैजनालाई शुभ दिन, राखेर ल। Why do you wanna end? Was it real or just pretend? Tell me why do you wanna end?